तपाईँले जन्मोत्सव अथवा बर्थडे मनाएको देख्नुभएको छ होला। आजभोलि यो एकदमै सामान्य भइसकेको छ अनि विवाह उत्सव, विवाह र विवाहको एनिभर्सरी मनाउनु भएको पनि तपाईँले देख्नुभएको छ होला। मानिसहरू प्राय यी खुसीका क्षणहरूलाई पछिसम्म सम्झिरहनको लागि चाहिँ विभिन्न फोटोहरू खिच्ने गर्छ, फोटोसुटहरू गर्छ, बर्थडे फोटोसुट भन्छ, त्यसपछि म्यारिज एनिभर्सरी फोटोसुट भन्छ। यसरी आफ्नो जीवनको यो अविस्मरणीय क्षण, यो खुसीको क्षणलाई उनीहरूले फोटोमा कैद गरेर पछिसम्म सम्झन चाहन्छ। तर एक वर्ष अगाडि साउथ इन्डियाको एउटा तमिल टिभीमा कलाकारिता गर्ने अथवा कलाकारको रूपमा भएको एकजना महिलाले एउटा अचम्मको फोटोसुट सार्वजनिक गर्यो अनि उहाँ त्यो महिलाले चाहिँ त्यो फोटोमा चाहिँ डिभोर्स लेखिएको ब्यानर लिएर फोटो खिचेको थियो। त्यो फोटो चाहिँ उसले आफ्नो डिभोर्सको उत्सवको आनन्द मनाउँदै खिचेको फोटो थियो। उनको हातमा एउटा फ्रेम पनि थियो र त्यो फ्रेममा यसो लेखिएको थियो, मैले निरन्तरै समस्याहरू पाएँ तर एक पति पाइनँ। अनि त्यो एकदमै भाइरल भयो र त्यो तस्विरले धेरै दिदीबहिनीहरूलाई साँच्ची नै हामी कायर भएर बस्नुभन्दा हामी चाहिँ साहसी स्त्री हुनुपर्दो रहेछ भन्ने कुराको सन्देश र त्यो खालको प्रभाव पारेको हामी देख्दछौँ। अहिले डिभोर्सको कुरा गर्छौँ भने, अहिले विवाह विच्छेदको कुरा गर्छौँ भने, यो चाहिँ साहसको टकमा प्राप्त गर्ने चिज भएको छ। जो त्यो विवाहलाई सहेर बस्छ, विवाहको समस्यामा पनि एकदम धैर्य गरेर बस्छ, त्यो व्यक्तिलाई कायरताको संज्ञा दिन्छ। कस्तो कायर मान्छे! अनि जसले चाहिँ विवाहलाई छोड्छ अनि उसलाई स्वतन्त्रताको नाम दिइन्छ, उसलाई चाहिँ विजयको, साहसको विजयको टकमा पहिर्याइन्छ, यस्तो समाज र यस्तो परिवेश भइराखेको छ। तर हामी विश्वासीहरू, हामी क्रिस्चियनहरू, येशूलाई विश्वास गर्नेहरू र येशूमा आफ्नो जीवन सुम्पिनेहरू, हामीले विवाह र विवाह विच्छेदलाई कसरी लिने? बाइबलले विवाह विच्छेदको विषयमा अथवा डिभोर्सको विषयमा के भन्दछ त? आउनुहोस् आजको वचनमा हामी विवाह विच्छेदको बारेमा येशूले सिकाउनु भएको शिक्षालाई हेर्नेछौँ। तपाईँहरू मसँग मर्कुसको पुस्तकमा आउनुहोस्, हामी निरन्तर मर्कुसको पुस्तक हेरिरहेका छौँ र आज हामी 10 अध्यायमा आइपुगेका छौँ। 10 अध्याय हामी 1 देखि लिएर 12 पद हेर्नेछौँ। यहाँनिर 10:1 पदमा येशू लेखिएको छ, त्यस ठाउँलाई छोडेर यर्दन नदीको पारी यहुदियाको इलाकामा येशू जानुभयो र भिड उहाँ कहाँ भेला भयो अनि उहाँको रीतिअनुसार तिनीहरूलाई फेरि उहाँले शिक्षा दिनुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई परीक्षा गरी सोधे कि कोही मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु न्यायसङ्गत छ। 3 पदमा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मोसाले तिमीहरूलाई के आज्ञा दिएका छन्? तिनीहरूले भने, एउटा त्यागपत्र लेखेर मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्न सक्छ भनी मोसाले अनुमति दिएका छन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए, तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसै कारण मानिस आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। 9 पद, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुत्याओस्। घरमा हुँदा चेलाहरूले फेरि यस विषयमा येशूलाई सोधे। 11 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी पत्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले तिनको विरुद्धमा व्यभिचार गर्छ, अनि यदि स्त्रीले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छ भने त्यसले व्यभिचार गर्छ। आमेन। यहाँनिर हामी यो 10 अध्यायमा आउँछौँ भने, 10 अध्यायमा आउँदाखेरि अब मर्कुस येशूको सेवकाई जो गालिलमा थियो, हामी योभन्दा अगाडि गालिल क्षेत्रमा येशूले गर्नुभएको सेवकाईहरूलाई हेरिरहेका थिए भने, अब 10 अध्यायदेखि लिएर 15 अध्यायसम्म मर्कुसले हामीलाई अब यहुदियाको इलाकामा येशूको सेवकाईलाई जोड दिएको हामी पाउँदछौँ। र 10 पदमा हामी हेर्छौँ भने, त्यस ठाउँलाई छोडेर अथवा कर्फनहुमलाई छोडेर येशू चाहिँ यर्दन नदीको पारी यहुदियाको इलाकामा आउनुभएको घटना हामी पाउँदछौँ।
यसु यरुसलेम पुगिसक्नु भएको छैन, तर यसु यरुसलेमतर्फ जाँदै हुनुहुन्छ। र यो यहुदिया भनेको चाहिँ ठुलो इलाका हो, त्यसभित्रको मुख्य सहर यरुसलेम हो। र तपाईँलाई थाहा छ योभन्दा अगाडि यसुले दुई पटक उहाँको मृत्युको विषयमा भनिसक्नु भएको छ। आठ अध्यायको 31 पदमा र 9 अध्यायको 31 पदमा उहाँले मलाई यरुसलेममा के गर्नेछ, मानिसहरूले पक्रनेछ र क्रुसमा टाग्ने छ भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। यसकारण यसो आफ्नो मृत्युतर्फ, उहाँलाई क्रुसमा टाग्ने क्रुसतर्फ उहाँ अगाडि बढ्दै हुनुहुन्छ र उहाँले त्यो यात्रामा आफ्ना चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। र हामी हेर्छौँ भने यहाँनिर यसु यहुदियाको इलाकामा आउनुभयो, अनि त्यहाँ आउनु हुँदाखेरि फेरि मानिसहरू उहाँको साथमा अथवा उहाँका भेला भएका छन् र यसुले उनीहरूलाई शिक्षा दिनुभएको हामी पाउँछौँ। तर दुई पदमा हामी हेर्छौँ भने त्यहाँनिर फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई परीक्षा गर्नको लागि विवाह विच्छेदको सम्बन्धमा प्रश्न सोधेको हामी देख्दछौँ। मूल त यो यसुको शिक्षा जो यहाँनिर एक पदमा कुरा गरिरहेको छ, उहाँले भिडलाई शिक्षा दिनुभयो भनेको छ। उहाँले भिडलाई विवाह विच्छेदको बारे सिकाइराख्नु भएको थिएन, उहाँको शिक्षाको विषय यहाँ उल्लेख गरेको छैन। तर यहाँनिर फरिसीहरू आएर यसुलाई विवाह विच्छेदको विषयमा सोधेको कारणले अब उहाँको शिक्षा चाहिँ विवाह विच्छेदतर्फ सरेको हामी देख्दछौँ। यसकारणले यो खण्डले 10 अध्यायको 1-12 खण्डले हामीलाई विवाह विच्छेदको विषयमा बताउँछ। विशेष गरी दुई अध्यायमा जो प्रश्न गरिएको छ, दुई पदमा जो प्रश्न गरिएको छ कि कोही मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु न्यायसँग छ भन्ने जो प्रश्न छ, यसको उत्तर यसुले अब दिँदै हुनुहुन्छ। र हामी यहाँनिर हेर्छौँ भने 9 पदमा गइसकेपछि यसुले त्यहाँनिर यसरी भन्नुहुन्छ, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस् भने यहाँनिर यसुले भन्नुभएको पाउँदछौँ। र यी सबै कुराहरूलाई हेर्दाखेरि यो खण्डले हामीलाई यही कुरा सिकाउँछ, यही 9 पदले भनेको कुरा सिकाउँछ कि परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ कुनै मानिसले नछुट्याओस्। आजको वचनको मूल विषय यही छ कि परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, परमेश्वरले जोड्नु भएको जोडीलाई कुनै मानिसले नछुट्याओस्। अनि यो हामी 9 पदमा पाउँदछौँ। र 9 पदको सुरुको शब्द हेर्नुहोस् त, त्यहाँनिर सुरुमा यसकारण भन्ने शब्द छ। भनेपछि यो खण्डले, यो सबै यहाँ भएका कुराहरूले हामीलाई 9 पदमा भनिएको कुराको कारण बताउँछ। अर्थात् परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस् भनेको छ। किन नछुट्याउने, किन मानिसले नछुट्याउने भन्ने कारण यो खण्डले हामीलाई दिन्छ। यसकारण आज हामी यो खण्डमा दुईवटा कारणहरू हेर्नेछौँ। साँच्ची नै किन नछुट्याउने, परमेश्वरले एकसाथ जसलाई जोड्नु भएको छ उनीहरूलाई किन अलग नगर्ने, किन नछुट्याउने, यसको दुईवटा कारणहरू हामी हेर्नेछौँ। पहिलो कारण हामी 1 पददेखि लिएर 9 पदसम्म पाउँछौँ, जहाँनिर येशु फरिसीहरूसँग बोल्दै हुनुहुन्छ। र यो पहिलो अंशमा हामी पहिलो कारण देख्छौँ। अनि पहिलो कारण यो हो, सृष्टिको आरम्भदेखि नै विवाह चाहिँ परमेश्वरले सँगै रहन बनाउनु भएको हो। तपाईँले फेरि सुन्नुहोस्, किन परमेश्वरले एकसाथ जोड्नु भएको जोडीलाई नछुट्याउने। पहिलो कारण, सृष्टिको आरम्भदेखि नै विवाह चाहिँ परमेश्वरले सँगै रहन बनाउनु भएको हो, 1 पददेखि लिएर 9 पदमा। त्यसपछि दोस्रो कारण चाहिँ हामी 10 पददेखि लिएर 12 पदमा पाउँछौँ, जब यहाँनिर येशु आफ्ना चेलाहरूसँग कुरा गर्दै हुनुहुन्छ र चेलाहरूलाई उहाँले चाहिँ अझै स्पष्ट पार्दै हुनुहुन्छ। र 10-12 पदमा हामी दोस्रो कारण पाउँछौँ, र दोस्रो कारण यो हो कि बाइबलीय कारण बाहेक विवाह विच्छेद चाहिँ गम्भीर पाप हो। बाइबलीय कारण बाहेक विवाह विच्छेद, डिभोर्स, हामीलाई विवाह विच्छेद भन्ने शब्द भन्दा डिभोर्स भन्ने शब्द अझै हामी प्रचलित छौँ। बाइबलीय कारण बाहेक डिभोर्स चाहिँ अथवा विवाह विच्छेद चाहिँ गम्भीर पाप हो, यो चाहिँ 10-12 पदमा पाउँछौँ। आउनुहोस् हामी पहिलो कारण हेर्नेछौँ। यसुले 9 पदमा भन्नुभयो कि परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। किन उहाँले यसो भन्नुभयो, पहिलो कारण के हो, किन नछुटाउने, किन विवाह विच्छेद नगर्ने, किन डिभोर्स नगर्ने? पहिलो कारण, सृष्टिको आरम्भदेखि नै विवाह चाहिँ परमेश्वरले सँगै रहन बनाउनु भएको हो।
आउनुहोस् हामी एक पदबाट हेर्दै जानेछौँ। एक पदमा यसो लेखिएको छ, त्यस ठाउँलाई छोडेर यर्दन नदीको पारी यहुदियाको इलाकामा येशु जानुभयो र भिड उहाँ कहाँ भेला भयो अनि उहाँको रीतिअनुसार तिनीहरूलाई फेरि उहाँले शिक्षा दिनुभयो भनेको छ। त्यस ठाउँलाई छोडेर, कुन ठाउँलाई छोडेर? तपाईँले फेरि 9:33 हेर्नुपर्छ। 9:33 येशु उहाँका चेलाहरूसँग कफरनहूममा हुनुहुन्छ, अनि यो कफरनहूम चाहिँ गालिलको इलाका हो। यहाँनिर माथि गालिल छ, बिचमा सामरिया छ, त्यसपछि तल यहुदिया छ। अनि यो गालिलको क्षेत्रबाट, यो माथिल्लो भागबाट अब येशु के गर्दै हुनुहुन्छ, यात्रा गर्दै अब यरुसलेमतर्फ अथवा यहुदियातर्फ उहाँ जाँदै हुनुहुन्छ। उहाँ त्यो यात्रामा हुनुहुन्छ र उहाँ यहुदियाको इलाकामा आउनुभएको छ। अनि उहाँ आइसकेपछि यो ठाउँमा के भयो, ठुलो भिड फेरि येशु कहाँ जम्मा भयो। किन? किन भन्दाखेरि येशुको कीर्ति एकदमै फैलिएको थियो, मानिसहरूले येशूलाई चिन्दथे र येशु आउनुभएको थाहा पाइसकेपछि मानिसहरू यहाँनिर भेला भएको हामी देख्दछौँ। अनि उहाँले के गर्नु हुँदैछ, एक पदमा हेर्नुहोस् त, अनि उहाँको रीतिअनुसार तिनीहरूलाई उहाँले शिक्षा दिनुभयो भनेको छ। यो भिडलाई येशूले यहाँनिर शिक्षा दिँदै हुनुहुन्छ। यहाँनिर उहाँको रीतिअनुसार भन्ने शब्दलाई तपाईँले ध्यान दिनुहोस्, येशूले आफ्नो आदत अनुसार, उहाँले प्रायजसो गर्ने अनुसार, अनि उहाँले यहाँनिर शिक्षा दिँदै हुनुहुन्छ भनेर मर्कोसले भन्दछ। येशु खालि चङ्गाइकर्ता मात्र हुनुहुन्न, खालि उहाँ सहरमा जाने, त्यसपछि खुवाउने पियाउने र निको पार्ने मात्र उहाँको सेवकाइ थिएन, तर येशुको सेवकाइको केन्द्रमा सुसमाचारको घोषणा थियो। उहाँले भन्नुहुन्थ्यो मानिसलाई, परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र विश्वास गर भनेर उहाँले भन्नुहुन्थ्यो। यो आह्वान थियो र आज तपाईँ र मेरो सेवकाइको केन्द्रमा पनि यहीँ सुसमाचारको घोषणा हुनुपर्छ। आज हाम्रो मण्डलीको केन्द्रमा पनि यहीँ सुसमाचारको घोषणा हुनुपर्छ। धेरै चर्चहरू छन् जस्तै खुवाउने पियाउने र बुढाबुढीहरूको गोडा धोइदिने, नङ काटिदिने मात्र सेवकाइमा सीमित राख्छ, तर होइन, ती सबै कुरा गर्नु असल हो, तर केन्द्रमा सुसमाचारको घोषणा र मानिसलाई पश्चाताप गरेर ख्रिस्टतर्फ विश्वासात आउनलाई आह्वानको कार्य, आह्वानको सेवा हुनुपर्छ। यहाँनिर येशूले के गर्नुभयो, ती भिडलाई सिकाउँदै हुनुहुन्छ। र दुई पदमा हेर्नुहोस्, अचानक त्यहाँनिर के भयो, फरिसीहरू, त्यो भिडबाट फरिसीहरू उहाँ कहाँ आए र उहाँलाई सोधे भनेको छ। उनीहरूले के सोधे, यहाँनिर प्रश्न गरेको छ, के कोही मानिसले आफ्नो पत्नीसँग विवाह विच्छेद गर्नु न्यायसँग छ भनेर यहाँनिर फरिसीहरूले प्रश्न गरेको छ। मत्तीको पुस्तक 19:13 यही घटना हो मत्तीको पुस्तक 19 पनि उल्लेख गरेको छ र त्यहाँनिर यो प्रश्नलाई अझै अलिकता प्रष्ट पारेको छ। त्यहाँनिर भनेको छ कि कसैले कुनै पनि कारणले पत्नीसँग विवाह विच्छेद गर्नु उचित छ भनेर यहाँनिर फरिसीहरूले सोधेको छ। फरिसीहरूको प्रश्न चाहिँ केवल विवाह विच्छेद गर्नु न्यायसँग छ कि छैन, डिभोर्स दिन चाहिँ ठिक हुन्छ कि हुन्न भन्ने मात्र होइन, उनीहरूलाई थाहा छ यहुदीहरूको व्यवस्थामा, यहुदीहरूको विश्वासमा विवाह विच्छेद केही कारणले अनुमति दिन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। र उनीहरूको प्रश्न के हो भन्दाखेरि, जुनै पनि कारणले के कुनै श्रीमानले श्रीमतीलाई छोडिदिन अथवा विवाह विच्छेद गर्न अथवा डिभोर्स दिन मिल्छ भन्ने प्रश्न यहाँनिर गरेको पाउँछ। तर तपाईँलाई अलिकति ध्यान दिनुहोस्, यहाँनिर तपाईँलाई लाग्न सक्छ कि फरिसीहरूलाई साँच्चै नै यो प्रश्न गाह्रो भएछ बुझ्नलाई, त्यही भएर उनीहरूले प्रश्न गरिरहेको छ भने जस्तो तपाईँलाई लाग्न सक्छ। दुई पद हेर्नुहोस्, उनीहरूले नजानेको कारणले सोधेको होइन, उनीहरूलाई ज्ञान नभएको कारणले सोधेको होइन, तर उनीहरूले येशूलाई परीक्षा गर्न यो प्रश्न गरिरहेका छन्। येशूले यो प्रश्नको उत्तर हो भन्नुहुन्छ या होइन भन्नुहुन्छ, अनि त्यसले येशूको जीवनमा केही समस्या निम्त्याउँछ कि, येशूलाई पासोमा पार्न सकिन्छ कि, येशूलाई हामीले गिराउन सकिन्छ कि, येशूलाई हामीले दोष लगाउन सकिन्छ कि भनेर यो प्रश्न उनीहरूले सोधेको छ। कसरी यो प्रश्न येशूको लागि पासो हुनसक्छ, कसरी यो प्रश्न येशूको लागि परीक्षा हुनसक्छ, कसरी यो प्रश्न येशूको लागि दोष लाउने हुनसक्छ? पहिलो, एकतर्फ हामी विचार गरौँ, येशू यहुदियाको क्षेत्रमा हुनुहुन्छ र यो यहुदियाको क्षेत्र चाहिँ राजा हेरोदको क्षेत्र हो। यदि येशूले विवाह विच्छेद गर्नु चाहिँ न्यायसँग छैन, असल छैन भनेर भन्नुहुने भए अथवा त्यो उत्तर दिनुभयो भने हुनसक्छ जसरी राजा हेरोदले उसले आफ्नो भाइकी पत्नी हेरोदियासँग अनैतिक विवाह गरेको कारणले अनि बप्तिस्मा दिने योहन्नाले
राजा हेरोदलाई सम्झाउँदाखेरि तपाईँले गलत गर्नुभएको छ भन्दाखेरि राजा हेरोदले बप्तिस्मा दिने यौनाको टाउको काटिदिएको थियो। र यदि यहाँनिर फेरि यसो यो हेरोदी यो राजा हेरोदको इलाकामा आएर विवाह विच्छेद गर्नु अनुचित छ भनेर भन्नुभयो भने सायद यिनीहरूले सोचेको थियो फरिसीहरूले कि बप्तिस्मा दिने यौनाको शिर जसरी काटियो हुनसक्छ यसुको शिर पनि हेरोद राजाद्वारा काटिन सक्छ। यस कारणले गर्दाखेरि यो एउटा कुरा थियो उनीहरूको दिमागमा। भने अर्को चाहिँ के पनि थियो भन्दाखेरि फरिसीहरूको बिचमा यो विवाह विच्छेदको बारेमा दुईवटा समूह थियो। फरिसीहरू एउटा कट्टरवादी फरिसीहरू थिए जसले के भन्छ भन्दाखेरि व्यभिचारको कारणले बाहेक मात्र व्यभिचारको कारणले मात्र विवाह विच्छेद गर्न मिल्छ, त्योभन्दा अरू कुनै पनि कारणले डिभोर्स दिन विवाह विच्छेद दिन मिल्दैन भनेर उनीहरूले भन्थे। भने अर्को चाहिँ उदारवादी समूह थियो। उदारवादी समूह भनेको उनीहरूले चाहिँ यसो भन्थे कि कुनै पनि कारणले विवाह विच्छेद दिन मिल्छ, श्रीमानको हक हो, उसको अधिकार हो, उसलाई मन परेन भने श्रीमतीलाई छोडिदिन अथवा विवाह विच्छेद दिन मिल्छ। यतिसम्म उनीहरूले भन्थ्यो कि श्रीमतीले खाना पकाउँदा डढायो भने पनि त्यो खाना डढ्यो भने पनि श्रीमानले डिभोर्स दिन मिल्छ भन्ने खालको एउटा समूह थियो। भने अर्को समूह चाहिँ कट्टरवादी कि व्यभिचारको कारणले मात्र विवाह विच्छेद दिन मिल्छ, अरू कारणले दिन मिल्दैन। यदि यसुले यो प्रश्नको उत्तर हुन्छ भनेर उहाँले भन्नुभयो भने फेरि उहाँ समस्यामा पर्नुभयो, विशेष गरी यो कट्टरवादी फरिसीहरूको समूहद्वारा उहाँ कष्टमा पर्नुहुन्छ। किनकि यसुको लागि प्रश्न के थियो कि कुनै पनि कारणले कुनै पनि कारणले आफ्नो पत्नीलाई छोड्न मिल्छ भन्ने प्रश्न थियो। यदि उहाँले मिल्छ हुन्छ भन्नुभएको भए यो कट्टरवादीहरूले के भन्ने थियो भन्दाखेरि यसुले गलत सिकाउँदै हुनुहुन्छ, यसुले चाहिँ हाम्रो मतसँग मेल खानुभएको छैन, हाम्रो मत अनुसार सिकाउनु भएको छैन भनेर यसुलाई दोष्याउने ठाउँ हुन्थ्यो। यस कारणले गर्दाखेरि यहाँनिर फरिसीहरूले यसुलाई कुनै पनि हालतले फसाउन चाहन्थ्यो, चाहे हो भने नि फस्नुहुन्थ्यो, होइन भने नि फस्नुहुन्थ्यो, हुन्छ भने नि फस्नुहुन्थ्यो, हुँदैन भने पनि उनीहरूले दोष लाउने ठाउँ थियो। तर हेर्नुहोस् त तीन पदमा यसुले कसरी उत्तर दिनुहुन्छ, उहाँले न हुन्छ भन्नुहुन्छ न हुँदैन भन्नुहुन्छ, उहाँले त्यो टुच्च एन्सर दिनु भएन, ठिक छ पनि भन्नु भएन, ठिक छैन पनि भन्नु भएन। तर उहाँको व्याख्याले के उत्तर दियो अहिले अन्तिममा हामी हेर्नेछौँ। तर उहाँले तीन पदमा के भन्नुभयो, उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मसाले तिमीहरूलाई के आज्ञा दिएका छन्। यसुलाई प्रश्न गरेको थियो, यसुले उल्टो उनीहरूलाई प्रश्न गर्नुभएको छ, तिमीहरूले मलाई प्रश्न गर्छौ, मलाई सोध्छौ, तिमीहरू त व्यवस्थाका शिक्षकहरू, तिमीहरू त पुरानो करारका विज्ञहरू, तिमीहरूलाई त पुरानो करारको व्यवस्थाको पुस्तक सबै थाहा छ, तिमीहरू त शास्त्रीहरू, तिमीहरू व्यवस्थाका पुजारीहरू, भन त तिमीहरू भन त मोसाले के व्यवस्था दिएको छ, यो विषयमा मोसाले के भनेको छ भने यसुले प्रश्न गर्नुभयो। कहिलेकाहीँ मूर्खहरूलाई उत्तर दिनुभन्दा मूर्खहरूलाई फेरि अर्को प्रश्न सोध्नु उचित हुन्छ। र यो प्रश्न गर्दै गर्दाखेरि यहाँनिर यसुले अर्को के गर्दै हुनुहुन्छ भन्दाखेरि तिमी फरिसीहरूका पिता पुर्खाले के व्याख्या गर्छ र के अनुमति दिन्छ, होइन मोसाले के भन्छ तिमीहरू भन भनेर उहाँले भन्दै हुनुहुन्छ। यसको मतलब उहाँले बाइबलको उत्तर बाहेक अरू सबै उत्तरलाई रद्द गरिदिनु भयो। यस कारणले कहिलेकाहीँ हामी प्रश्न गऱ्यौँ भने बाइबलले के भन्छ भन्ने प्रश्न गर्नु उचित हुन्छ। यसले अरू सबै उत्तरहरूलाई, अरू सबै गलत सम्भाव्यताहरूलाई सबैको लागि के गर्छ, नष्ट गर्छ। त्यसपछि उनीहरूले उत्तर दिन्छ, उनीहरू व्यवस्थाको शिक्षक, उनीहरूलाई थाहा छ व्यवस्थाको प्रत्येक पाटोहरू थाहा छ, उनीहरूको समस्या भनेको त्यसलाई गलत व्याख्या गर्नु हो, तर उनीहरूलाई थाहा छ भन्छन्। यस कारणले चार पदमा तिनीहरूले भने एउटा त्यागपत्र लेखेर मानिसले आफ्नै पत्नीसँग विवाह विच्छेद गर्न सक्छ भने मोसाले अनुमति दिएका छन्। उनीहरूले व्यवस्था 24 अध्याय च्याप्प पक्रियो, 24 अध्यायको एकदेखि चार पदलाई लिएर त्यो पदको आधारमा यहाँनिर उत्तर दिएको छ। मसाले त भनेको छ त्यागपत्र लेखेर के गर्न सक्छ, विवाह विच्छेद गर्न सक्छ। व्यवस्था 24 एकदेखि चार पढौँ है, त्यहाँनिर चाहिँ के लेखिएको थियो वास्तवमा। व्यवस्था 24 एकदेखि चारमा यसो लेखिएको छ, आफ्नो विवाह गरेकी स्त्रीमा केही खोट पाएर भनेको छ है, केही समस्या पाएर त्यससँग असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर कसैले आफ्नो घरबाट निकालिदियो भने
र यदि घर छोडेपछि त्यो अर्को मानिसकी पत्नी भई र दोस्रो पति पनि असन्तुष्ट भई त्यागपत्र लेखिदिएर घरबाट निकालिदियो भने अब वा आफै मर्यो भने त्यो अशुद्ध भएकी हुनाले त्यसलाई त्याग्ने पहिलो पतिले फेरि त्यसलाई आफ्नो पत्नी तुल्याउन पाउने छैन। परमप्रभुको नजरमा यो एक घृणित काम हो। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा पापको कलङ्क नल्याउनु भनेर यहाँनिर बताइएको छ। अनि यो वचनमा यहाँनिर त्यागपत्रको कुरा गर्दैछ र त्यो त्यागपत्रलाई लिएर के भनेको छ भने फरिसीहरूले मसाले त भनेको छ कि त्यागपत्र लेखिदिएर विवाह विच्छेद गर्न मिल्छ। येशूले के भन्नुभयो पाँच पदमा हेर्नुहोस् त, तर येशूले तिनीहरूलाई भन्नुभयो तिमीहरूका हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए। यहाँनिर व्यवस्था 24 अध्यायलाई अब येशूले ठिक प्रकारले व्याख्या गर्नुहुन्छ जुन पदलाई फरिसीहरूले गलत व्याख्या गरिरहेका थिए। व्यवस्था 24 अध्यायलाई बुझ्नु महत्त्वपूर्ण हुन्छ है। व्यवस्था 24 अध्यायमा त्यहाँनिर चाहिँ विवाह विच्छेद गर्न आज्ञा दिएको छैन, त्यहाँनिर विवाह विच्छेद गर भनिएको छैन। यदि हामी यसको पृष्ठभूमि हेर्छौँ भने यहाँनिर यति बेला यहुदीहरूको बिचमा विवाह विच्छेद गर्ने प्रचलन उनीहरूको बिचमा आइसकेको थियो। मतलब उनीहरूको यहुदी कल्चरमा यहुदी संस्कृतिमा उनीहरूले विवाह विच्छेद गरिरहेका थिए र अब त्यो विवाह विच्छेद मानिसले जो गर्दैछ अनि त्यो विवाह विच्छेदबाट समस्या आउने समस्यालाई निराकरण गर्नको लागि कम गर्नको लागि मोसाले यो व्यवस्था दिएको। यहुदी विवाह चाहिँ सामान्य रूपमा समान व्यक्तिहरू बिचको करारीय सम्बन्ध होइन। हामी हेर्छौँ भने त्यहाँनिर बाइबलले विवाह चाहिँ एउटा पुरुष र एउटा स्त्री उनीहरूको समान अस्तित्वको विवाहको कुरा गरे पनि यहुदी कल्चरमा कहिले पनि पति र पत्नीलाई एउटै दर्जामा हेरिँदैन थियो। यहुदीहरूले बाइबल विश्वास गर्ने यहुदीको कुरा गरेको छैन मैले, तर यहुदीहरूको संस्कृतिमा यहुदीहरूको कल्चरमा उनीहरूको परम्परामा जहिले पनि विवाह कसले गर्थ्यो पुरुषले गर्थ्यो, तर विवाहमा चाहिँ स्त्रीलाई चाहिँ दिइन्थ्यो। स्त्रीले विवाह गर्ने होइन स्त्रीलाई विवाहमा दिइन्थ्यो, बुझ्नुहुन्छ। यसकारण विवाह विच्छेद गर्ने अधिकार श्रीमतीसँग हुन्थेन, तर विवाह विच्छेद गर्ने अधिकार केवल श्रीमानसँग हुन्थ्यो किनकि श्रीमानले विवाहमा लिएको। फेरि मैले यस्तो गर्नुपर्छ भनेको होइन, युवतीहरूले यस्तो गर्थ्यो भनेको, फेरि बाइबलले यसो भन्छ भनेको पनि होइन, तर युवतीहरू जसरी तपाईँ र म बाइबल पनि विश्वास गर्छौँ हामी हाम्रो संस्कृतिमा पनि जिएका छौँ, यसकारणले कति कुरा हाम्रो बाइबलबाट नआएर हाम्रो समाजबाट आएका हुन्छ नि, हो यो युवतीहरूको पनि यो कुरा चाहिँ उनीहरूले बाइबलबाट बुझेको होइन तर उनीहरूको संस्कारबाट आएका कुराहरू थियो। र त्यहाँनिर चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ श्रीमानले मात्र के गर्न सक्थ्यो भन्दाखेरि विवाह विच्छेद दिन सक्थ्यो। तर अब यो सन्दर्भमा के भएको छ भन्दाखेरि व्यवस्था 24 अध्यायमा त्यहाँनिर चाहिँ श्रीमानहरूले बिना कारण अथवा चाहिँ सानोतिनो कारणले गर्दाखेरि श्रीमतीहरूलाई त्यत्तिकै डिभोर्स विवाह विच्छेद नदियोस्, यदि दिइहाले भने पनि जुन पुरुषले जुन पतिले आफ्नो पत्नीलाई डिभोर्स दिएको छ त्यो पत्नीले फेरि पुनः विवाह गर्न सकोस् अथवा सक्ने आधार प्रष्ट होस् भनेर यो व्यवस्था अथवा यो खालको अनुमति मोसाले दिएको थियो। अर्थात् मैले भन्न खोजेको त्यो बेलामा के हुन्थ्यो भन्दाखेरि पतिले मात्र उसलाई पत्नीलाई के गर्न सक्थ्यो विवाह विच्छेद दिन सक्थ्यो, डिभोर्स दिन सक्थ्यो। यसकारण पतिले यदि पत्नीलाई विवाह विच्छेद दिने हो भने उसले साक्षीहरूको अगाडि गएर अनि कागजमा प्रष्टसँग के कारणले उसले चाहिँ यो विवाह विच्छेद दिँदैछ त्यो कारण प्रष्ट खुल्याएर सिग्नेचर गरेर सही गरेर त्यो कागज त्यो श्रीमतीलाई बुझाउनु पर्थ्यो जसलाई डिभोर्स दिएको छ। अब त्यो कागज हेरिसकेपछि त्यो श्रीमतीको साँच्चै नै दोष छ कि छैन, यदि छैन भने उसले पुनः विवाह गर्न पाउने कि नपाउने भन्ने कुरा त्यो कागजको आधारमा हुन्थ्यो। अनि जहाँनिर मेल डोमिनेट संसार छ समाज छ त्यहाँनिर पुरुषले जे पनि गर्न सक्थ्यो भनेर यो मानिसको पतनको जो परिणाम छ मानिसको पापको जो परिणाम छ त्यसलाई अलि भत्ता भए पनि कम गर्नको लागि ताकि त्यो स्त्री चाहिँ के नहोस् अछिटोमा नपरोस् श्रीमानले त्यत्तिकै छोडिदियो न त अब पुनः विवाह गर्न मिल्छ न त कहीँ जान मिल्छ त्यस्तो नहोस् भनेर अनि त्यो स्त्रीको उसको प्रतिष्ठालाई जोगाउनको लागि
उसको अधिकारलाई जोगाउनको लागि र त्यो स्त्रीलाई हुन सक्ने क्षतिलाई बचाउनको लागि यो व्यवस्था मोसाले दिएको हो। यो व्यवस्था कहीँ पनि विवाह विच्छेद गर्ने अनुमति लाइसेन्सको रूपमा दिएको होइन मोसाले, तर विवाह विच्छेद गरिरहेका मानिसहरूलाई उनीहरूले गरिरहेको काम उनीहरूको पापको परिणाम अलिक कम भओस् न, यी दुष्ट मानिसहरूले विवाह विच्छेद गर्दैछ र कसैलाई समस्यामा पर्दैछ त्यो कम होस् भनेर यो व्यवस्था दिएको थियो। यसकारणले मोसाले त्यागपत्रको व्यवस्था गरेको हामी पाउँदछौँ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरको निरपेक्ष इच्छा र उहाँको प्रावधान बिचको फरकलाई हामीले छुट्याउनु पर्छ। यो शब्द अलिकति गाह्रो छ, म यसलाई मजाले बताइदिन्छु। परमेश्वरको निरपेक्ष इच्छा भनेको परमेश्वरले राख्नुभएको मूल इच्छा, उहाँको सार्वभौम इच्छा, र त्यसपछि प्रावधान भनेको जब त्यो इच्छालाई मानिसले पुरा गर्न चुक्छ र परमेश्वरले उनीहरूको लागि केही प्रावधान बनाइदिनुहुन्छ, हो त्यसलाई परमेश्वरको प्रावधान भन्छ। यस कारणले गर्दाखेरि यो त्यागपत्र चाहिँ परमेश्वरको निरपेक्ष इच्छा होइन, परमेश्वरले विवाहमा विवाह विच्छेद गर्न मिल्छ भनेर उहाँले कहिले पनि विवाहको सुरुवातमा उहाँले सोच्नु भएको थिएन। विवाहमा विवाह विच्छेद भन्ने शब्दै थिएन, उहाँको त्यो इच्छा होइन। तर मानिसको पापको कारणले उहाँले नचाहे पनि मानिसहरूले के गर्नेछ, विवाह विच्छेद गर्नेछ। अब त्यसको प्रावधानको रूपमा मानिसले गरेको त्यो पापको प्रावधान, त्यो पापले अझै खराबी नगरोस् भनेर परमेश्वरले यो प्रावधान दिनुभएको थियो, बुझ्दै हुनुहुन्छ। अनि यो प्रावधानलाई लाइसेन्स बनाउन पाउँदैन, यो त उनीहरूले गल्ती गर्दाखेरि परमेश्वरले उनीहरूलाई अनुग्रह गर्नुभएको कारणले यो प्रावधान दिनुभएको। तर परमेश्वरले दिनुभएको अनुग्रहको प्रावधानलाई विवाह विच्छेदको लाइसेन्सको रूपमा लिन मिल्दैन थियो, र यति बेला यसुको समयमा कति मानिसहरूले यसलाई लाइसेन्सको रूपमा लिइराखेको थियो, तर यो लाइसेन्स थिएन, विवाह विच्छेदको लाइसेन्स थिएन। किन मोसाले यो आज्ञा दिएको थियो, किन मोसाले यो व्यवस्था दिएको थियो, तिमीहरूका हृदयको कठोरताले गर्दा, यो त तिमीहरूको हृदयको कठोरताले गर्दा, तिमीहरूको पापको गर्दा, मानिसको पापको कारणले गर्दा। परमेश्वरले विवाह विच्छेद कहिले पनि उहाँले बनाउनु भएको होइन, कहिले पनि उहाँको त्यो निरपेक्ष इच्छामा त्यो विवाह विच्छेद छैन, तर तिमीहरूको पापको कारण गर्दा, तिमीहरू पतित भएको कारणले गर्दा, तिमीहरू पापको कारणले गर्दा विवाहलाई तिमीहरू विच्छेद गरेको कारणले गर्दा, तिमीहरूको त्यो पापमा जसले कष्ट भोगिरहेको छ उसको अनुग्रही प्रावधानको रूपमा यो दिएको भनेर यसुले यहाँनिर व्याख्या गर्दैनछ। अब छ पददेखि तल हेर्नुभयो भने अब येसुले के गर्नुहुन्छ, मोसाले यो व्यवस्था दिनुभन्दा अगाडि लैजानुहुन्छ। अब फरिसीहरूलाई के भन्नुहुन्छ, उहाँले ए फरिसी हो आऊ, ए व्यवस्थाका शिक्षकहरू आऊ, तिमीहरूले मोसाको कुरा गर्छौ नि व्यवस्था 24 अध्यायको कुरा, आऊ मसँग उत्पत्ति 1 अध्यायमा जाउँ, लेट्स गो, आऊ उत्पत्ति 1 अध्यायमा जाउँ र परमेश्वरले विवाहलाई कसरी स्थापित गर्नुभएको छ हेरौँ। किनकि व्यवस्था 24 अध्यायभन्दा अगाडि कुन अध्याय आउँछ, कुन पुस्तक आउँछ, उत्पत्ति 1 अध्याय आउँछ। यस कारणले गर्दाखेरि अब यहाँनिर टुर गराउँदै हुनुहुन्छ यी फरिसीहरूलाई जहाजमा राखेर, अब येशूले के गराउँदै हुन्छ, ला जाउँ हामी उडेर उत्पत्ति 1 अध्यायमा जाउँ, अनि त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ, छ पद हेर्नुहोस् त, तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। 1 अध्यायको 27 पद, उत्पत्ति 1 अध्यायको 27 पद त्यहाँ लैजानु भयो, र येशूले के भन्नु, ए फरिसीहरू सुन, परमेश्वरले सुरुमा के गर्नुभयो भन्दाखेरि सृष्टिको आरम्भदेखि नै उहाँले एक नारी र एक पुरुष बनाउनु भयो, एक पुरुष र एक स्त्री बनाउनु भयो र उनीहरूको बिचमा विवाह सृजना गर्नुभयो। अब यो कुरालाई सोच्नुहोस् न, जब परमेश्वरले एक नर र एक नारी बनाउनु भयो, यहाँनिर एक भन्ने शब्द छैन तर यो एक नै हो है, एक नर र एक नारी गरी बनाउनु भयो अनि उहाँले तिनीहरूको बिचमा विवाह स्थापित गर्नुभयो, भनेपछि के त्यहाँनिर विवाह विच्छेदको कुनै सम्भावना छ, के विवाह विच्छेदको कन्सेप्ट त्यहाँ छैन। उहाँले दुईजना पुरुष एकजना स्त्री बनाउनु भएन ताकि त्यो स्त्रीले एकजनासँग डिभोर्स गरेर अर्को पुरुषसँग बिहा गर्न सकोस्, उहाँले एकजना पुरुष दुईजना स्त्री बनाउनु भएन ताकि एकजना पुरुषले आफ्नो पत्नीलाई छोडेर अर्को पत्नीलाई विवाह गरोस्। आदम र हब्बाको लागि नो अप्सन, आदम र हब्बाको लागि केवल आदम र हब्बा, केवल एक पुरुष र एक स्त्री। परमेश्वरले किन त्यसरी बनाउनु भयो, यो परमेश्वरको विवाहको योजना थियो। विवाहमा जहिले पनि एक पुरुष र एक स्त्री हुन्छ र उनीहरू
सासले अलग नगरेसम्म, मृत्युले अलग नगरेसम्म एकसाथ रहन्छ। त्यसपछि एकको सात पदबाट फेरि के गर्नुहुन्छ येशूले यी फरिसीहरूलाई, जाउँ न त त्यसो भए अगाडि जाउँ, अगाडि जाउँ। दुई अध्यायको चौबिस पदमा हेरौँ, यो सात पदमा जुन कुरा गरेको छ त्यो दुई अध्यायको चौबिस हो। सातले के भन्छ, यसकारण मानिस आफ्नो बुबा र आमालाई छोडेर आफ्नै पत्नीसँग मिलेर आउँछ भनेर भनेको छ। अनि येशूले दुई अध्यायको चौबिस पद देखाएर भन्नुभयो, हेर त यहाँ के भन्नुभयो परमेश्वरले, मानिस आफ्ना बुबा आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ। यो एक अध्यायको सत्ताइस पदमा जो एक स्त्री र एक नारी परमेश्वरले बनाएर विवाहमा ल्याउनु भएको थियो नि, अब ती एक पुरुष र एक स्त्री यति टाँसिएर बस्नेछ, यति मिलेर बस्नेछ कि उनीहरूले आफ्नो आमा बुबालाई छोड्ला तर एकअर्कालाई छोड्दैन। अनि यो जो शब्द छ मिलिरहन्छ, यो भनेको चाहिँ सुपर ग्लुले टाँसेको जस्तो यति चिप्किन्छ नि होइन, तपाईँको दुइटा औँलामा यहाँनिर सुपर ग्लु राखेर यसो चप्काउनुहोस् न, एक मिनट राख्नुहोस् त, के डलेर त्यो खोल्नुपर्छ होइन, टाँसिएको टाँसिए हुन्छ। यो शब्द सच्च लागेको छ यहाँनिर, पति र पत्नी यति नजिकबाट टाँसिन्छ, यति घनिष्ठतामा टाँसिन्छ कि अब उनीहरूलाई अलग गर्न के हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। एक हिसाबले यसो हेर्ने बेलामा दुईजना टाँसिएको छ, बाबाले यताबाट तानेछ, आमाले यताबाट तानेछ, बाबा आमा छोडिन्छन् तर उनीहरू तासि नै रहन्छ। यो पिक्चर, यो चित्र देखाएको छ विवाह, त्यो हो उनीहरू मिलिरहन्छ, उनीहरू मिलिरहन्छ। तर यहाँनिर अचम्म लाग्दो कुरा तपाईँलाई लाग्दैन, आदमको त न बाबा थियो आमा थियो, न हब्बाको बाबा थियो आमा थियो, किन आमा बुवालाई छोड्छ भनेर यो पदले भनेर उत्पत्ति जहाँनिर चाहिँ केवल दुईजना मात्रै छ, आदम र हब्बा मात्रै छ, किनकि परमेश्वरलाई थाहा थियो कि यो विवाह निरन्तर वंश वंशमा कायम रहनेछ र परमेश्वरले भविष्य हेरेर भन्दै हुनुहुन्छ, अगाडि हेरेर भन्दै हुनुहुन्छ कि यो विवाह के गर्नेछ, बाबा आमालाई बुबा आमालाई छोड्नेछ तर दुईजना मिलिरहनेछ। अनि परमेश्वरले सृष्टिमा विवाहलाई यसरी एकसाथ रहनको लागि सृष्टि गर्नुभएको। त्यसमाथि फेरि हेर्नुहोस् त सात पदमै, सरी आठ पदमा र ती दुईजना एउटै शरीर हुनेछ, तिनीहरू फेरि दुई होइन तर एउटै शरीर हुनेछ भनेर यहाँनिर उल्लेख गरिएको छ। ती दुई जना एउटै शरीर हुनेछ, यो पनि फेरि उत्पत्ति दुईको चौबिस पद नै हो, उनीहरू के हुनेछ, एक हुनेछ, एक शरीर हुनेछ। कसरी एउटा शरीरबाट अङ्गहरूलाई अलग गर्न मिल्छ, त्यो कन्सेप्टमा यहाँ बताएँ। विवाह भनेको चाहिँ परमेश्वरले सृष्टि गर्दा एक रहनको लागि, सधैँ एक भइरहनको लागि उहाँले सृष्टि गर्नुभएको। अनि अब तपाईँले नौ पदमा हेर्नुहोस्, यस कारण भन्छ, यस कारण यसैले परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस् भनेर यहाँनिर कुरा गरिएको छ। यस कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। तपाईँले यहाँनिर हेर्नुहोस् त, पहिलो परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ भन्ने कुरा हेर्नुहोस्। विवाहमा पति र पत्नीलाई एकसाथ जोड्ने उनीहरूको मन होइन, उनीहरूको भावना होइन, उनीहरूको इच्छा होइन, हामीले एकअर्कालाई लभ गरेको कारणले, हामीले एकअर्कालाई मन पराएको कारणले, हामीले त भन्ने होइन, परमेश्वरको इच्छा हो, परमेश्वरले जोड्नुहुन्छ त्यो विवाहमा। विवाहको दिन जब करार बाँधिन्छ, पति र पत्नी अथवा विवाहित विवाह हुन जाँदै गरेको दुला दुलहीले एकले अर्कालाई हेरेर करार बाँधिन्छ, अनि त्यो एकले अर्कालाई हेरेर, ओहो मैले त तिमीलाई त उहिलेदेखि मन पराएको, अर्कोले ओ तिमीलाई त मैले भित्रैदेखि चाहेको हो होला, उनीहरूले हृदयमा चाहे होला एकअर्कालाई, तर त्यो जोड्नु हुने परमेश्वर हुनुहुन्छ। यो पदले भन्छ, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ अब मानिसले नछुट्याओस् भनेको छ। यो पछाडिको बुझ्नुपर्छ है, धेरै पटक यसलाई हामीले के सोच्छौँ भन्दाखेरि अरू मान्छेले नछुट्याउने भनेको जस्तो हामीलाई लाग्छ, तर तपाईँले ध्यान दिएर हेर्नुहोस् यो खण्डमा मानिस भनेर कसलाई जनाइरहेको छ अघिदेखि। तपाईँले दुई पद हेर्नुहोस्, के कोही मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु न्यायसँग छ, त्यो मानिसले कसलाई जनाइराखेको छ, कसलाई, श्रीमानलाई, पतिलाई भनिरहेको छ। फेरि चार पद, एउटा त्यागपत्र लेखेर मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्न सक्छ भनेको छ, यो मानिस को, कसलाई भनेको यो मानिस, सबै जर्नलमा सामान्य प्रकारले सबै मानिसलाई भनेको नि, यहाँ पतिलाई भन्दैछ।
यहाँ मानिस भन्ने शब्दले पतिलाई जनाउँदैछ। अब नौ पदमा आउनुहोस्, नौ पदमा जब त्यहाँनिर मानिसले नछुट्याओस् भनेको छ, यसको अर्थ चाहिँ परमेश्वरले जोड्नु भएको यो दुईवटा जोडी छ नि त्यसलाई अरूले नछुट्याओस् भनेको होइन। यो पदले भनेको परमेश्वरले जसलाई विवाहमा दिनुभएको छ, ए पति तिमीलाई छोड्ने अधिकार छैन, पतिलाई भन्दैछ। यो पतिको कुरा हो, यो यहाँनिर मानिसको अर्थ पति लाग्छ। किन यस्तो लाग्छ तपाईँले फेरि विचार गर्नुहोस् कि यहुदी परम्परामा विवाह विच्छेद गर्नको लागि अदालतमा जानु पर्थेन। अदालतमा गएर चाहिँ ल निवेदन दिएर ल हामीलाई दुईजनालाई चाहिँ के गरिदिनु पऱ्यो, डिभोर्स गरिदिनु पऱ्यो, विवाह विच्छेद गराइदिनु भयो पऱ्यो भनेर निवेदन हाल्नु पर्थेन। यहुदी समाजमा के हुन्थ्यो भन्दाखेरि पतिले के गर्थ्यो, डिभोर्स दिन्थ्यो, पतिको अधिकार हुन्थ्यो, पतिले डिभोर्स दिन्थ्यो। अनि यहाँनिर चाहिँ त्यो डिभोर्सको यो विवाह विच्छेदको केस मिलाइदिने वकिललाई पनि भनेको होइन, यो समुदायलाई पनि भनेको होइन, यही हो कसलाई भन्दैछ, पतिलाई भन्दैछ। अनि हे पति हो, जसलाई विवाहमा परमेश्वरले तिमीसँग जोड्नुभएको छ त्यसलाई तिमीले नछुट्याऊ भन्न खोज्यो। तिमीलाई छुट्याउने अधिकार छैन किनकि तिमीसँग जोड्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले त्यो व्यक्तिलाई, त्यो स्त्रीलाई, तिम्रो पत्नीलाई तिमीसँग जोड्नुभएको छ, यसकारण तिमीलाई छोडिदिने अधिकार छैन किनकि तिम्रो अधिकारले जोडेको होइन, उहाँले जोड्नुभएको यो विवाह उहाँले सृष्टि गर्नुभएको। देन नाउ यु डोन्ट ह्याभ एनी अथोरिटी, तिमीसँग कुनै अधिकार छैन, यसकारण हे पति नछोड। र हाम्रो जस्तो समाजमा जहाँनिर चाहिँ पति मात्र होइन पत्नीले पनि डिभोर्स दिन सक्छ, पत्नीले पनि विवाह विच्छेद गर्न सक्छ, अझै नेपालको कानुन अनुसार पत्नीहरूलाई अझै बढी अधिकार दिएको छ। पतिले विवाह विच्छेदको जो केस दर्ता गर्छ त्योभन्दा पत्नीले विवाह विच्छेदको केस दर्ता गर्दा अझै बलियो हुन्छ। यस्तो समाजमा बस्ने हामीहरू यसमा पति मात्र होइन पत्नी पनि राख्नुपर्छ। अब यसलाई यसरी पढ्नुपर्छ, परमेश्वरले जसलाई तपाईँको पति हुनको लागि एकसाथ जोड्नु भएको छ पत्नीले नछुट्याओस्, पत्नीले विवाह विच्छेद नगरोस्, पत्नीले अलग नगरोस् भनेर यहाँनिर भन्नुभएको छ। यसकारण हामी पहिलो बुदा हेऱ्यौँ, पहिलो कारण हेऱ्यौँ किन परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई पति वा पत्नीले किन नछुट्याउने, किन पति वा पत्नीले विवाहमा परमेश्वरले जोड्नु भएको आफ्नो पत्नी वा पतिलाई, आफ्नो जीवनसाथीलाई किन नछुट्याउने, किन अलग नगर्ने, किन विवाह विच्छेद नगर्ने? किनकि परमेश्वरले विवाह चाहिँ सृष्टिको सुरुमा नै सँगै रहनको लागि बनाउनु भएको, परमेश्वरको दिमागमा, परमेश्वरको योजनामा विवाह भनेको चाहिँ सँगै रहनु हो, सँगै एकसाथ रहनु हो। परमेश्वरले कहिले पनि विवाह विच्छेदको अथवा विवाह विच्छेद गराउने छु यिनीहरूलाई भनेर उहाँले कहिले पनि इच्छा गर्नुभएको थिएन, योजना बनाउनु भएको थिएन। मानिसको पापको कारणले गर्दा पछि आएर विवाह विच्छेद आएको, मानिसको पापको कारणले गर्दा, मानिस विवाहमा रहन नचाहेको कारणले गर्दा, मानिसले विवाहमा एक्लै अर्कालाई क्षमा गर्न नसकेको कारणले गर्दा, मानिसले विवाहमा एक्लै अर्कालाई प्रेम गर्न नसकेको कारणले गर्दा, मानिसले विवाहमा एक्लै अर्कालाई सहन नसकेको कारणले गर्दा, मानिसको कारणले गर्दाखेरि विवाह विच्छेद आएको। तर परमेश्वरको योजना उहाँको इच्छा होइन, यो हामीले पहिलो बुदा हेरेका छौँ। यस कारणले गर्दाखेरि हामीले आज विचार गर्नुपर्छ, तपाईँ र मैले विवाहलाई कुन रूपले हेरिरहेका छौँ, तपाईँ र मैले विवाहको बारेमा कहाँबाट सिक्दैछौँ। फरिसीहरूले जस्तै आफ्नो पिता पुर्खाको परम्परामा, फरिसीहरूले जस्तै तपाईँ र मैले पनि हाम्रो समाजका पिता पुर्खा, हाम्रो बाउबाजेले हामीलाई सुनाइदिएका ती परम्पराहरू, ती कुराहरूमा कि हामी बाइबलमा हेर्दैछौँ परमेश्वरको विवाहको विषयमा। तपाईँ विवाहितहरू, तपाईँले कतिको बाइबल पढ्नुहुन्छ, तपाईँको विवाहको विषयमा तपाईँले बाइबलमा कुन कुन पदहरू याद गर्नुभएको छ, कुन कुन ठाउँहरू छ जहाँनिर विवाहको विषयमा लेखिएको छ, तपाईँलाई विवाहको विषयमा पाँचवटा बाइबलको खण्ड भन्नुहोस् भनेर भन्यो भने, च्यालेन्ज गऱ्यो भने के तपाईँ पल्टाएर देखाउन सक्नुहुन्छ? यदि तपाईँलाई बाइबलले विवाहको विषय के सिकाउँछ भन्ने कुरा थाहा छैन भने सैतानले तपाईँलाई तपाईँको कानमा अर्कै आवाज राखिदिन्छ जसले तपाईँलाई गलत विवाहको कन्सेप्टतिर अथवा विचारतिर बहकाउनेछ। यसकारण हामी बाइबलबाट विवाहको विषयमा निरन्तर सिकिरहनुपर्छ। अब विवाहित पति हो, आफ्नो पत्नीलाई हेर्नुहोस्, घरमा जानुहोस्, आफ्नो पत्नीलाई हेर्नुहोस्,
अनि पतिलाई हेरेर विचार गर्नुहोस्, तपाईँले विवाह गर्नुभन्दा अगाडि जुन सुन्दरता थियो अब त्यो सुन्दरता सायद हराएको पनि हुनसक्छ। तपाईँले विवाह गर्नुभन्दा अगाडि जुन स्लिम थियो होइन अब मोटाएको पनि हुनसक्छ। तपाईँले विवाह गर्नुभन्दा अगाडि अथवा विवाहको सुरुवातमा तपाईँले मिठो मिठो बोल्ने अब अलिकता गनगनाउने आवाज भएको पनि हुनसक्छ। हेर्नुहोस्, आफ्नो पत्नीलाई हेर्नुहोस्, चाहे जेसुकै होस्, तपाईँलाई परमेश्वरले तपाईँको अन्तिम सास रहेसम्म प्रेम गर्न, खुवाउन, हुर्काउन र अगुवाई गर्न दिनुभएको स्त्री त्यही हो। त्यो परिवर्तन हुनेवाला छैन, जति जे सपनादेखि परिवर्तन हुनेवाला छैन, त्यही हो परमेश्वरले दिनुभएको। यसकारण पतिहरू, तपाईँको पत्नीको अवस्था जस्तो सुकै होला, तपाईँलाई परमेश्वरले दिनुभएको स्त्री जससँग तपाईँको अन्तिम सास रहेसम्म तपाईँ सँगै रहनुपर्ने स्त्री त्यही हो, परमेश्वरले दिनुभएको छ। कहिले पनि आफ्नो शरीरको अङ्गलाई छुटाउने सोच नगर्नु होला। तपाईँको शरीरमा कहिलेकाहीँ चोट हुन्छ, तपाईँको हात कहिलेकाहीँ दुख्छ, खुट्टा कहिलेकाहीँ दुख्छ, म काटेर फाल्छु भन्ने सोच कहिले पनि हामी गर्दैनौँ। यसकारणले त्यो पत्नी जो हाम्रो शरीर हो, कहिलेकाहीँ त्यसमा समस्या हुन्छ, त्यसले गर्दा हामीलाई पीडा भइराखेको छ, तर काटेर फाल्न मिल्दैन र हामी समाधानतिर जाने हो, त्यसलाई निको पार्नेतिर जाने हो। पत्नीहरू, विवाहित पत्नीहरू, तपाईँ आफ्नो पतिलाई हेर्नुहोस्। विवाह अघि कति ह्यान्डसम थियो होइन, स्लिम, बडीहरू लागेको होइन, पेट पनि सप्याक्क, कति राम्रो देखिने होइन। अब यसो हेऱ्यो, पेट भल्याट निस्किएको छ अगाडि होइन, मोटाएको छ। हिजो मिठो मिठो बात गर्ने मुखबाट आज रिसाउने बोलीहरू निस्किन्छ बेला बेलामा। हिजो सबै कुरा तिम्रो सुन्छु भन्ने आज कुरा सुन्ने समय हुँदैन, भोलि कुरा गरौँला, पर्सि सुन्छ क्या, म व्यस्त छु भन्ने श्रीमानहरू होला। तर तपाईँले परमेश्वरले प्रेम गर्न, अधीनमा रहन, सहायता गर्न र उहाँको नेतृत्वमा चल्न दिनुभएको श्रीमान अथवा चाहिँ पति अथवा चाहिँ पुरुष त्यही हो। सास, अन्तिम सास रहेसम्म तपाईँले प्रेम गर्न दिनुभएको, त्यो परिवर्तन हुनेवाला छैन, किनकि परमेश्वरले विवाहलाई स्थिर बनाउनु भएको छ। अब अविश्वासी पति र पत्नीहरू हो, विश्वासी पति र पत्नीको कुरा त गरियो, हामी त अविश्वासी पति र पत्नी हौ, सायद यो बाइबलको यो शिक्षा चाहिँ हाम्रो जीवनमा लागू हुँदैन होला, यो त विश्वासी पति र पत्नीलाई भनेको होला। तर तपाईँले उत्पत्ति दुई अध्याय याद गर्नुहोस्। उत्पत्ति दुई अध्याय परमेश्वरले दिँदाखेरि उहाँले इजरायली जातिलाई अलग गरिसक्नु भएको थिएन, यो सबै मानव जातिको लागि विवाहको उद्देश्य यही हो। चाहे त्यो विश्वासी होस्, चाहे त्यो विश्वासी नहोस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे क्रिस्चियन नहोस्, परमेश्वरले विवाह चाहिँ सधैँ एकसाथ रहनको लागि बनाउनु भएको थियो। यसकारण त्यस्तो अलिअलि आवाज अलिअलि कता कता सुनिन्छ बेला बेलामा होइन, सात जुनीसम्म यिनीहरूको यो जोडी चाहिँ नटुटोस् भन्ने खालको सुनिन्छ नि हामीले। किन मानिसको दिमागमा त्यो आउँछ? किनकि परमेश्वरले विवाहलाई मिटुले अलग नगरेसम्म एकसाथ रहनलाई बनाउनु भएको, अविश्वासीहरूको जीवनमा पनि है। तपाईँको अविश्वासी पति या पत्नी होला, तपाईँ मिलिरहने प्रयत्न गर्नुहोस्। समस्या हुन्छ, कठिनाई हुन्छ, तर प्रेम गरिरहन, सहायता गरिरहन, मिलिरहने प्रयत्न गर्नुहोस्, किनकि विवाहको उद्देश्य त्यो हो। तर तपाईँहरूले चाहिँ घमण्ड नदेखाउनुहोस् है, छोड्छु नि छोड्छु, यस्तो खालको चाहिँ नदेखाउनुहोस्। मिलिरहने प्रयत्न गर्नुहोस्, जतिसम्म सक्छ मिलिरहने, विवाहलाई कायम राखिरहने प्रयत्न गर्नुहोस्। अब अविवाहित जवानहरू, तपाईँहरूको त विवाह भएकै छैन होइन, विवाह भएकाहरूको कहानी सुन्नुभयो अघि अलिकता अलिकता होइन, तपाईँहरूले याद गर्नुहोस्, जब तपाईँ विवाहमा जानुहुनेछ, तपाईँ विवाहलाई फेरि मेटेर फर्किन सक्नुहुन्न। आजभोलि कम्प्युटरमा के हुन्छ, हामीले यसो लेख्यो होइन, ला बिग्रियो भनेर हामी के गर्छौँ, ठ्याक्क ब्याक स्पेस दबाइदिएपछि के हुन्छ, सडत्त मेटिन्छ, फेरि सुरुबाट लेख्न पाइन्छ। विवाह त्यस्तो हुँदैन, विवाह एकचोटि गऱ्यो, ला बिग्रियो, गलत मान्छे पो परेछ, ला बिग्रियो त भनेर फेरि तपाईँ मेटेर फर्केर अर्को बिहा गर्न मिल्दैन। इट्स अलरेडी बिगेन, यो सुरु भइसक्यो। यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ विवाहलाई गम्भीर रूपमा लिनुहोस्, अनि परमेश्वरले विवाहभित्र विवाह विच्छेदलाई उहाँले घृणा गर्नुहुन्छ, उहाँले त्यो कुरालाई चाहनुहुन्न। यसकारण अहिलेको यो जेनेरेसन जेड भन्छ, जेनजी भन्छ, र अहिलेको जेनेरेसनमा चाहिँ यो एकअर्कासँगको सम्बन्धमा टिकिरहन एकदमै समस्या भएको छ भनेर विज्ञहरूले बताउँछ।
मान्छे भन्छ मन मिलेन, एकछिन बिहा गरे जस्तो गरे मन मिलेन, हाम्रो त विचारै मिलेन, हाम्रो सोचै मिलेन, हाम्रो त त्यो भएन, केही मिलेन, के मिलेन त्यो एकदम त्यो एकदम स्पिरिट मिलेन, अथवा चाहिँ त्यो लेभल मिलेन, के मिलेन, त्यसपछि भयो अब आफ्नो बाटो होइन, के आउँछ आउँछ होइन। यस कारणले गर्दा ती सबै कुरा चाहिँ अभाइबलीय हुन्। तपाईँ विवाह गर्नुभन्दा अगाडि परमेश्वरले विवाहमा राख्नुभएको मागलाई राम्रोसँग बुझ्नुहोस्। होइन भने तपाईँ ठुलो पापमा फस्न सक्ने अथवा तपाईँले विवाहभित्र ठुलो पाप गर्ने सम्भावना हुनसक्छ। यो पहिलो कुरा थियो कि परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ अथवा जुन पति र पत्नीलाई एकसाथ जोड्नु भएको छ, अब त्यो पति वा पत्नीले एकअर्कालाई अथवा चाहिँ पतिले पत्नीलाई, पत्नीले पतिलाई कहिले पनि नछोडोस्, नछुट्याओस्। यसको पहिलो कारण हामी हेऱ्यौँ किन भन्दाखेरि, किनकि परमेश्वरले विवाहलाई सृष्टिमा सुरुमा नै सधैँ रहिरहनको लागि बनाउनु भएको थियो। यो सकारात्मक थियो भने अर्कोतिर कि विवाह दोस्रो कारण चाहिँ बाइबलीय कारण बाहेक विवाह विच्छेद चाहिँ गम्भीर पाप। किन हामी विवाहमा टिकिरहने, विवाहमा मिलिरहने? पहिलो कारण परमेश्वरले मिल्नकै लागि विवाह बनाउनु भएको। दोस्रो कारण छुट्नु वा विच्छेद दिनु भनेको बाइबलीय कारण बाहेक अरू कुराले यो के हो? गम्भीर पाप हो। यसकारण यो दुईवटा कुरा जान्नुपर्छ। विवाह अति सुन्दर हो र विवाह विच्छेद अति डरलाग्दो कुरा, विवाह अति असल कुरा हो र विवाह विच्छेद बाइबलले दिएको अवस्था बाहेक अरू अवस्थामा एकदमै खराब र गम्भीर पाप हो। यसकारणले दोस्रो कुरा हामी हेर्छौँ, बाइबलीय कारण बाहेक विवाह विच्छेद चाहिँ गम्भीर पाप हो। दसदेखि बाह्र पदमा, दस पदमा हेर्नुहोस् त, घरमा हुँदा चिलाहरूले फेरि यस विषयमा येशूलाई सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी पत्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले तिनको विरुद्धमा व्यभिचार गर्छ। अब तपाईँले यहाँनिर दस पदमा हेर्नुभयो भने यी चेलाहरू, येशूका चेलाहरू, जसले फरिसीहरूलाई येशूले भन्नुभएको सबै वचनहरू सुनेर बसेथ्यो पछाडि, उनीहरूलाई बुझ्न गाह्रो भयो। फरिसीहरू त बुझे, उनीहरूको मुखमा बुझो लाग्यो, त्यसपछि भाग्यो, निस्क्यो, गयो उनीहरू। अब उनीहरूलाई भन्ने ठाउँ छैन, किनकि येशूले न हुन्छ भन्नुभयो, न हुँदैन भन्नुभयो, तर सबै व्याख्या गर्दै जाने बेला नौ पदले के भन्छ, नछुट्याओस् भनेर उहाँले भनिदिनु भयो। यसको मतलब हुँदैन भनेर उहाँले भन्नुभएको थियो आफ्नो उत्तरमा। अनि चेलाहरूलाई के भयो, बुझ्न गाह्रो भयो यो विषयमा। अनि चेलाहरूले येशू कहाँ आएर प्रश्न गरेको छ, यहाँनिर याद गर्नुहोस्, फरिसीहरूले येशूलाई परीक्षा गर्न प्रश्न गरेका थिए, चेलाहरूले येशूबाट सही कुरा बुझ्नलाई प्रश्न गरेको छ, उनीहरूको जेनुन प्रश्न, उनीहरूको वास्तविक प्रश्न, येशूलाई परीक्षामा पार्नको लागि प्रश्न गरेको होइन, तर उनीहरू प्रष्ट हुन चाहन्थे, यस कारणले यहाँनिर प्रश्न गरेको छ। येशूले प्रष्ट बताउनु भयो, एघार पद, जसले आफ्नी पत्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले तिनको विरुद्धमा व्यभिचार गर्छ, अनि यदि स्त्रीले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छ भने तिनले व्यभिचार गर्छ भनेर यहाँनिर बताएको छ। यहाँनिर पति पति दुवैलाई बताएको छ, पतिले छोडे पनि पत्नीले छोडे पनि, पतिले डिभोर्स दिए पनि पत्नीले डिभोर्स दिए पनि, यदि उसले डिभोर्स दिन्छ भने उसले के गर्छ, व्यभिचार गर्छ। किन यहाँनिर चाहिँ विवाह विच्छेदलाई पुनः विवाह रिम्यारिजसँग जोडेको छ। हामी त्यो समाजमा हेर्छौँ भने त्यो समाजमा अधिकांश मानिसले विवाह विच्छेद गर्नुको कारण चाहिँ अर्को विवाह थियो। हामी उदाहरणको लागि राजा हेरोदकै जीवनमा हामी हेर्न सक्छौँ। हुनसक्छ कति उसले भनेको छ कि राजा हेरोदले आफ्नो पत्नीलाई डिभोर्स गरेर आफ्नो भाइको पत्नीलाई अँगालेको छ, आफ्नो भाइको पत्नीसँग विवाह गर्न आफ्नै पत्नीलाई डिभोर्स दिएको छ, र अनि आफ्नो भाइकी पत्नीले पनि हेरोदसँग विवाह गर्न आफ्नो पतिलाई के गरेको छ, डिभोर्स दिएको छ। अनि यति मात्र होइन, मलाकीको पुस्तकमा हेर्छौँ भने मलाकीको पुस्तकमा त्यहाँनिर यहुदी पुरुषहरूले के गरिरहेका थिए, अन्य जाति स्त्रीहरू राम्री राम्री देखेको कारण उनीहरूलाई विवाह गर्न आफ्नो यहुदी पत्नीहरूलाई, स्त्रीहरूलाई, आफ्नो पत्नीहरूलाई त्यागिरहेका थिए, डिभोर्स गरिरहेका थिए। त्यही सन्दर्भमा परमेश्वरले भन्नुभएको थियो कि म विवाह विच्छेदलाई घृणा गर्छु। यस कारणले त्यो समयमा प्रायःजसो के हुन्थ्यो भन्दाखेरि, आफूले अर्कोलाई विवाह गर्नको लागि आफ्नो पतिको सानोतिनो खोटहरू देखाउँदै विवाह विच्छेद गर्ने, त्यसपछि अर्कोसँग विवाह गर्ने। यस कारणले येशूले यहाँनिर विवाह विच्छेद मात्र भन्नु भएन, अर्कोसँग विवाह गर्यो भने भन्ने कन्टेक्स्टमा यहाँ भन्नुभएको छ। यसको मतलब अर्कोसँग विवाह गरेन त, खालि विवाह विच्छेद मात्र गरेर बस्यो भने चाहिँ पाप भएन,
तर विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्यो भने चाहिँ पाप भयो भन्ने होइन यसको अर्थ। येशूले त्यो सन्दर्भमा विवाह विच्छेद गरिसकेपछि उनीहरूले पुनः विवाह गर्ने सन्दर्भलाई लिएर बोल्नुभएको यसकारणले गर्दाखेरि बाइबलीय कारणले बाहेक विवाह विच्छेदलाई चाहिँ व्यभिचारको पापसँग जोडिएको छ, व्यभिचारको पापसँग तुलना गरिएको छ, यसलाई गम्भीर पापको रूपमा लिएको हामी देख्दछौँ। अनि यहाँनिर मैले किन बाइबलीय कारणबाहेक किन भनिरहेको छु भन्दाखेरि बाइबलले दुईवटा अवस्थाहरूमा चाहिँ विवाह विच्छेदको अनुमति दिएको छ, आज्ञा होइन अनुमति। फेरि ध्यान दिनुहोस् है, शब्द ध्यान दिनुपर्छ, आज्ञा र अनुमति फरक हो। आज्ञा होइन तर अनुमति दिएको छ दुईवटा अवस्थामा। एउटा चाहिँ तपाईँले मत्ती 19:9 पाउनुहुन्छ, यही खण्ड हो, यही घटना हो जो चाहिँ मर्कुसले उल्लेख गरेको छैन त्यसको बारेमा, तर मत्तीले 19 उल्लेख गरेको छ। मत्ती 19:9 हेर्नुहोस् त, त्यहाँनिर येशूले के भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु जसले व्यभिचारको कारण बाहेक आफ्नो पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छ त्यसले व्यभिचार गर्छ। यहाँनिर कारण दिएको छ अथवा अवस्था दिएको छ, कुन अवस्थामा व्यभिचारको कारण बाहेक अरू कारणले त्याग्छ भने उसले पाप गर्छ। बुझ्दै हुनुहुन्छ, पति वा पत्नीमध्ये कुनै एकजना व्यभिचारमा नफसेको कारण, व्यभिचारमा फसेको कारणले विवाह विच्छेद गर्छ भने त्यसमा अनुमति छ, तर व्यभिचारको कारण बाहेक अरू कारणले अलग हुन्छ अथवा विवाह विच्छेद दिन्छ भने त्यो पाप हो भनेर यहाँनिर उल्लेख गरेको छ। त्यसपछि 1 कुरिन्थी 7:12-16 गएर हेर्छौँ भने त्यहाँनिर पावलले अर्को अवस्थाको कुरा गरेको छ, अनि त्यहाँनिर के भनेको छ भन्दाखेरि यदि विश्वास गर्ने पति वा पत्नीको विश्वास नगर्ने जीवनसाथी छ भने र त्यो विश्वास नगर्ने जीवनसाथी विश्वास गर्ने व्यक्तिसँग उसको विश्वासको कारणले अलग बस्न चाहन्छ भने, धेरै शब्द याद गर्नुहोस् है, यदि कुनै विश्वासीको अविश्वासी पति वा पत्नी छ र उसको अविश्वासी जीवनसाथीले उसको व्यवहारको कारणले, उसको चरित्रको कारणले होइन, उसको विश्वासको कारणले, ऊ क्रिश्चियन भएको कारणले उसँग सँगै बस्न चाहँदैन भने पावलले त्यो बेलामा चाहिँ विवाह विच्छेद गर्ने अनुमति दिएको छ। अनि यो दुईवटा अवस्थामा बाहेक अरू अवस्थामा विवाह विच्छेद गर्नु चाहिँ गम्भीर पाप हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर यो दुईवटा अवस्थामा पनि हामीले ध्यान दिनुपर्छ, पहिलो अवस्थामा व्यभिचारको अवस्थामा त्यहाँनिर व्यभिचार गर्ने बित्तिकै तिमीहरूले चाहिँ विवाह विच्छेद देऊ भनेर भनेको छैन, तर व्यभिचारको केसमा पनि त्यहाँनिर पश्चाताप र क्षमादान खोज्नु आवश्यक हुन्छ, किनकि जहिले पनि कुनै पनि पापमा बाइबलमा पश्चाताप र क्षमादानको ठाउँ छ। यदि त्यहाँनिर उनीहरूको बिचमा अथवा चाहिँ पति र पत्नीमध्ये एकजनाको जीवनमा व्यभिचारको पाप भएको छ अथवा कुनै यस्तो यौन अनैतिकताको कुरा भएको छ भने त्यहाँनिर त्यो व्यक्तिले, पाप गरेको व्यक्तिले पश्चाताप गरेर आउँछ, क्षमादान खोजेर आउँछ भने त्यहाँनिर क्षमादानको ठाउँ हुनुपर्छ। किनकि हामी होसेको पुस्तक हेर्छौँ भने होसेको पुस्तकमा होसेको जीवनमा भएको उदाहरणबाट हामी देख्छौँ कि परमेश्वरले विश्वासघात गर्ने व्यक्तिलाई उहाँले के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। अनि होसेको पुस्तकलाई हेरेर अनि परमेश्वरले पनि हामी जस्तो परमेश्वरलाई छोडेर अरू देवी देवतातिर लागेर हिँड्ने आत्मिकी व्यभिचारीहरूलाई उहाँले क्षमा गरेर हामीलाई के गर्नुभयो, ढुनु भएको छ, ल्याउनु भएको छ। यी कुरालाई हेर्छौँ भने पहिलो अवस्थामा पनि क्षमादानको लागि ठाउँ छ, यदि कसैले साँच्चै नै पश्चाताप गरेर फर्किन्छ भने उसलाई क्षमा गर्नुपर्ने ठाउँ छ, किनकि हामी याद गर्छौँ कि परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुभयो। यदि उहाँले तपाईँ र मेरो अनगिन्ती पाप र हामी जस्ता आत्मिक व्यभिचारीहरूलाई उहाँले क्षमा गरेर अँगाल्नु भयो भने हामीले यो पापमा, यो अवस्थामा पनि क्षमा दिनु आवश्यक छ। तर माग्छ भने है, पश्चाताप गरेर आउँछ भने, साँचो पश्चाताप गरेर फर्किन्छ भने, तर धेरैजना फर्किँदैन, अधिकांश फर्किँदैन, जान्छन् होइन। अनि दोस्रो अवस्थामा पनि तपाईँ जतिजना अविवाहित जीवनसाथी अथवा अविवाहित सरी तपाईँ जतिजना विवाहित हुनुहुन्छ र तपाईँको जीवनसाथी चाहिँ अविश्वासी छ त विश्वासमा आएको छैन, तपाईँहरूले ध्यान दिनुहोस्, तपाईँले छोड्छु भन्न पाउनुहुन्न। पावलले 1 कुरिन्थी 7:1 तपाईँलाई छोड्ने अनुमति दिएको छैन, विश्वास नगर्नेलाई छोड्ने अनुमति दिएको छ,
तर तपाईँलाई छोड्ने अनुमति दिएको छैन। त्यहाँनिर के भनेको छ भन्दाखेरि विश्वास नगर्ने मान्छे यदि बस्न चाहेन भने, सुन्नुहोस् है, विश्वास नगर्ने मान्छे यदि बस्न चाहेन भने ऊ जान सक्छ, र यदि ऊ बस्न चाहन्छ भने पतिको पवित्रताको कारणले गर्दाखेरि, पति पत्नीको जीवनको कारण अथवा विश्वासी पतिको कारणले पत्नीलाई पनि सुसमाचारको अवसर हुन्छ र नानीहरू पनि सुसमाचारमा हुर्किने अवसर पाउँछ। तपाईँले आफैले विचार गर्नुहोस्, तपाईँहरूको अविश्वासी पति वा पत्नी छ भने तपाईँ विश्वासमा आउनुभएको कारण र तपाईँ त्यो विवाहमा रहनुभएको कारण आज तपाईँका नानीहरूले सुसमाचार सुन्न पाएका छन्। यदि तपाईँले ए उहाँ त अविश्वासी हो भनेर छोड्नु भएको भए यी नानीहरूले सुसमाचारको अवसर पाउने थिएन। यस कारणले अविश्वासीलाई विश्वासीलाई छोड्ने अनुमति छैन, तर अविश्वासीलाई छोड्ने अनुमति छ। तर कहिलेकाहीँ समस्या जटिल बन्न सक्छ, गाह्रो हुनसक्छ, त्यो अवस्थामा ज्यानकै ज्यानै लिने धम्की हुनसक्छ अथवा ठुलो दुर्व्यवहार हुनसक्छ। त्यो अवस्थामा केही समयको लागि अलग बस्न सकिन्छ र आफ्नो पतिको परिवर्तनको लागि प्रार्थना गर्न र आफ्नो पतिलाई सुसमाचार सुनाउन सकिन्छ, तर सिधै गएर विवाह विच्छेद गर्न मिल्दैन है। यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यहाँनिर हामीले यी कुराहरू हेरिरहँदाखेरि के पाएका छौँ भन्दाखेरि बाइबलीय कारणबाहेक, हेर्नुहोस् त, बाइबलले उल्लेख गरेको यो दुईवटा अवस्था बाहेक अरू सबै अवस्थामा विवाह विच्छेद चाहिँ गम्भीर पाप हो र यो व्यभिचार जस्तो पाप हो भनेर बताएको छ। किन यस्तो बताइयो, किन व्यभिचारको पापसँग जोडिएको छ, किनकि विवाहले जहिले पनि त्यो विवाहको करारले जहिले पनि परमेश्वर र उहाँका मानिसहरूसँगको करारलाई जनाउँछ। विवाहमा जब पति र पत्नी सँगै जिउँछ, पतिले ख्रिस्टको प्रतिनिधित्व गरेको हुन्छ, पत्नीले मण्डलीको प्रतिनिधित्व गरेको हुन्छ, र जसरी ख्रिस्टले आफ्नो जीवन अर्पण गर्नुभयो आफ्नो मण्डलीलाई बचाउन र आफ्नो मण्डलीलाई दिन हो उहाँले वचनद्वारा धुनुहुन्छ, त्यसरी नै पतिले पनि आफ्नो पत्नीलाई के गर्नुपर्ने हुन्छ, अगुवाई गर्नुपर्ने हुन्छ। विवाह चाहिँ के हो भन्दाखेरि परमेश्वरको त्यो करारको प्रतिबिम्ब हो, परमेश्वरको विश्वासयोग्यताको प्रतिबिम्ब हो। यदि हामीले परमेश्वरलाई छोडेर, परमेश्वर सम्बन्धलाई छोडेर हामी मूर्तिको पछि लागि हिँड्यौँ भने त्यसलाई आत्मिक व्यभिचार भनिन्छ भने, त्यसरी नै विवाहमा पति र पत्नीको जो करार छ, एक पति विश्वासघात गरेर अर्कोतर्फ लाग्छ भने त्यो चाहिँ के हो, व्यभिचार हो। यस कारणले यो पापलाई चाहिँ त विवाह विच्छेदलाई चाहिँ के गरिएको छ, व्यभिचारको पापसँग तुलना गरिएको छ। यो गम्भीर पाप हो। यस कारणले के गर्नु हुँदैन भन्दाखेरि, जसलाई परमेश्वरले एकसाथ जोड्नुभएको छ, अब मैले एउटा शब्द थप्छु, बाइबलीय कारणले बाहेक पति र पत्नीले एकअर्कालाई विच्छेद गर्न अथवा विवाह विच्छेद डिभोर्स दिन मिल्दैन। यो न्यायोचित छैन, यो ठिक छैन, यो बाइबलीय छैन, यो गलत हो, यो पाप हो। विवाह विच्छेद बाइबलले दिएको कारण बाहेक यो गम्भीर पाप हो। यस कारणले गर्दाखेरि यहाँनिर हामीलाई चाहिँ येशूले के सिकाउनुहुन्छ नौ पदमा, यस कारणले परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस् भनेको छ। पति र पत्नीहरू, तपाईँको ख्रिस्टियन विवाहमा धेरै समस्याहरू आउन सक्छ। ख्रिस्टियन विवाह समस्या रहित छैन, ख्रिस्टियन विवाहमा झगडा हुँदैन भन्ने होइन, ख्रिस्टियन विवाहमा पति र पत्नी रिसाउँदैन भन्ने होइन, ख्रिस्टियन विवाहमा पति र पत्नी बिच बेमेल हुँदैन भन्ने होइन। ख्रिस्टियन विवाहमा पनि समस्या हुन्छ, झगडा हुन्छ, ख्रिस्टियन विवाहमा पनि पति र पत्नीको बिचमा, सम्बन्धको बिचमा अनेकौँ समस्याहरू आउँछ। समस्याबाट मुक्त विवाह कहीँ पनि छैन। जब ख्रिस्टको दोस्रो आगमन हुनेछ, हामी ख्रिस्टसँग हुनेछौँ, उहाँको राज्यमा उहाँको दुलहीको रूपमा, त्यो विवाहमा, त्यो अनन्तको विवाहमा मात्र समस्या रहित छ, तर यो विवाह, यो संसारको विवाहमा समस्या छ। तर समस्याहरू आयो भनेर समस्यालाई अलग हुने बहानाको रूपमा नलिनुहोस्, तर समस्यालाई त हामी बलियो हुने अवसरको रूपमा लिनुपर्छ। त्यो समस्यामा हामी सङ्घर्ष गर्दै, त्यो समस्यामा हामी लड्दै, त्यो चुनौतीलाई सामना गर्दै, परमेश्वरको अनुग्रह र ख्रिस्टको वचनअनुसार पवित्र आत्माको सामर्थ्यमा त्यसलाई सामना गर्दै हामी त्यो विवाहमा अगाडि बढ्नुपर्छ। विवाहका समस्याहरू भनेको चाहिँ त्यो गेममा आउने प्रत्येक लेभलको च्यालेन्ज जस्तै हो, चुनौती जस्तै हो। थाहा छ जवानहरूलाई होइन, प्रत्येक लेभलमा छुट्टै चुनौती हुन्छ, प्रत्येक लेभलमा छुट्टै गाह्रोपन हुन्छ होइन।
अनि त्यो च्यालेन्ज पार गऱ्यो भने के हुन्छ, अर्को लेभलमा पुग्छ। विवाहमा पनि त्यस्तै हुन्छ। विवाहको हरेक समस्या भनेको चाहिँ तपाईँलाई अर्को लेभलमा पुर्याउनको लागि च्यालेन्ज हो। यदि त्यसलाई तपाईँले सही प्रकारले समाधान गर्नुभयो भने, परमेश्वरको अनुग्रहमा वचनको निर्देशन अनुसारले समाधान गर्नुभयो भने, तपाईँको विवाह अझै अर्को लेभलमा पुग्छ, अझै घनिष्ठतामा पुग्छ। तर त्यसलाई पापमय तरिकाले त्यो समस्यालाई हामीले हल गर्न खोज्छौँ, संसारले सिकाए जस्तो बाहिरको सुनेर, टिभीमा हेरेर, सिरियलमा हेरेर, सिरियलले सिकाएका अथवा समाजले सिकाएका पद्धतिबाट जब हामी हल गर्न खोज्छौँ, त्यसले हामीलाई अघिल्लो लेभल होइन पछाडिको लेभलमा झारिदिन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो विवाहमा समस्या आयो भनेर यसलाई बहाना होइन, तर यसलाई हामीले चुनौतीको रूपमा सामना गर्नुपर्छ र प्रभुले त्यसको लागि तपाईँ र मलाई अनुग्रह दिनुहुन्छ। तपाईँको विवाहलाई, विवाहमा समस्या छ भने त्यसको समाधान गर्नुहोस्। र त्यसको समाधान कहिले पनि विवाह विच्छेद हुँदैन, त्यो त अझै ठुलो समस्या हुन्छ। विवाह विच्छेद विवाहमा आउने समस्याको समाधान होइन, तर त्यो अझै ठुलो समस्या हो। यस कारणले हामी समस्याबाट बच्नलाई, भाग्नलाई अझै ठुलो समस्या र अझै गम्भीर पापमा नफसौँ, समस्यालाई समाधान गर्ने उपायहरूको खोजी गरौँ, समस्यालाई समाधान गर्नको लागि पापमय उपायको छनौट नगरौँ। विवाह गाह्रो छ, पतित संसारमा छौँ, शरीरमा अलिकता पाप बचेको छ, बेला बेलामा त्यो पाप फुट्त निस्केर बाहिर प्रकट हुन चाहन्छ, प्रकट पनि भइदिन्छ, सङ्घर्ष हुन्छ। हामी हाम्रो शरीरमा भएको पापसँग सङ्घर्ष गर्छौँ र विवाहमा पनि पक्कै दुइटै पति र पत्नी पापी मानिसहरू एकसाथ आउँदाखेरि उनीहरू अनुग्रहले बचाइएका छन्, तर उनीहरूको शरीरको पापको कारणले सङ्घर्ष गर्छ, समस्या हुन्छ। तर त्यसलाई समाधान गर्ने गलत अथवा चाहिँ पापमय उपायहरू होइन, तर सुसमाचारतर्फ हेर्नुहोस्, ख्रिस्टतर्फ हेर्नुहोस्। ख्रिस्टले कति महान प्रेम गर्नुभयो कि उहाँले आफ्नो दुलहीको लागि कल्भरीको क्रुसमा आफ्नो जीवन अर्पण गर्नुभयो, र मण्डलीले पूर्ण रूपमा आफ्नो जीवन ख्रिस्टमा सुम्पिएर जतिसुकै कष्टमा पनि ख्रिस्टको साथ साथै उसले जीवन जिउँछ। यसकारण तपाईँ सुसमाचारलाई हेर्नु, ख्रिस्टलाई हेर्नुहोस्। तपाईँको जीवनमा आउने हरेक समस्याहरू, तपाईँको पति वा पत्नीको हरेक समस्याहरूलाई कल्भरीको क्रुसमा हेर्नुहोस्। जसरी तपाईँको पापको निम्ति तपाईँको दुलहा बलि चढ्नुभयो, कल्भरीको क्रुसमा आफ्नो जीवन अर्पण गर्नुभयो, त्यसरी हामी एकले अर्काको पापलाई सहनु, समाधान गर्नु र उनीहरूलाई सुधार्न आवश्यक छ। यदि यसो भयो भने चाहिँ तपाईँ र मेरो विवाह परमेश्वरले भन्नुभए चाहिँ निरन्तर निरन्तर अगाडि बढिरहन्छ। यसकारण कठिन परिस्थितिहरूमा प्रभुको अनुग्रह खोज्नुहोस्। तपाईँलाई गाह्रो भइराखेको छ, तपाईँको श्रीमानको व्यवहारबाट तपाईँलाई गाह्रो भइराखेको छ, तपाईँको श्रीमानको लागि प्रार्थना गर्नुहोस्। पहिलो पटक हामी के गर्छौँ, पहिलो कुरा के गर्छौँ, रिसाउँछौँ। रिसाएपछि त्यसपछि परमेश्वरसँगको सङ्गति पनि छोडिदिन्छौँ, बाइबल पढ्ने पनि छोडिदिन्छौँ, प्रार्थना गर्ने पनि छोडिदिन्छौँ, श्रीमानसँग झगडा गर्छौँ, परमेश्वरसँग निउ खोज्छौँ। अनि त्यसपछि के गर्छ, एक त त्यो समस्या समाधान भएन, अर्को त्यो समस्यालाई सहने शक्ति पनि खोजिएन, त्यो समस्याको हल गर्ने उपाय पनि खोजिएन। धेरै पटक त्यस्तो हुन्छ। प्रियहरू, हामी प्रभुसँग अनुग्रह खोज्नुपर्छ। बरु त्यस्तो समस्या हुँदाखेरि पतिको लागि प्रार्थना गर्नुहोस्। पतिलाई गाह्रो भइराखेको छ तपाईँलाई प्रेम गर्न, तपाईँको भावना बुझ्न गाह्रो भइराखेको छ, प्लिज पत्नीहरू प्रार्थना गरिदिनुहोस् पतिको लागि, किनकि तपाईँको पतिको जीवनमा पाप छ, उसको शरीरमा पाप छ, र पापसँग तपाईँको श्रीमानले सङ्घर्ष गरिरहेको हुन्छ। तपाईँको श्रीमानको लागि सहायता गर्नुहोस्। श्रीमानहरू, जतिजना यहाँ श्रीमान हुनुहुन्छ, तपाईँको आफ्नो पत्नीको समस्याको लागि तपाईँ नचिडिनुहोस्। चिडिन मन लाग्छ, र तपाईँको पत्नीले पनि पापसँग सङ्घर्ष गरिरहनु भएको छ, दया देखाउनुहोस्। आफ्नो पत्नीहरूको लागि प्रार्थना गर्नुहोस्, प्रभुसँग अनुग्रह माग्नुहोस्, र प्रभुले अवश्य नै अनुग्रह दिनुहुनेछ। तपाईँहरू एक अर्कालाई कठिन परिस्थितिमा ख्रिस्टको अनुग्रहद्वारा एक अर्काको हात थामिराख्नुहोस्। सजिलोपनमा सँगै रहने, सजिलोपनमा टाँसिने, कठिनाइमा एक अर्कादेखि टाढा नबस्नुहोस्। तपाईँलाई प्रभुले त्यो कठिन मार्गमा सहायताको निम्ति दिनुभएको व्यक्तिको हात समात्नुहोस्। प्रभुले तपाईँलाई रमाइलो गर्न मात्र दिनुभएको होइन, तपाईँ र मेरो सेन्टिफिकेसनको लागि, पवित्रताको लागि र कठिन परिस्थितिहरूमा हाम्रो हौसला र उत्साहको लागि हामीलाई एकसाथ गर्नुभएको छ। हामी प्रार्थना गरौँ, हामी त्यो प्रतिबिम्ब हाम्रो विवाहमा देखाउन सकौँ, त्यो धैर्यता
त्यो अनुग्रह त्यो प्रेम त्यो कृपा हामी एकले अर्कालाई देखाउन सकौँ। यसो भयो भने हाम्रो विवाह टिकिरहनेछ, हाम्रो विवाह अगाडि बढिरहनेछ। हामी विवाह विच्छेदको उपाय होइन तर विवाहलाई अझ असल बनाउने, विवाहलाई अझै प्रज्वलित बनाउने, विवाहलाई अझै राम्रो बनाउने अनेकौँ उपायहरूको खोजी गर्छौँ। कसरी यो मान्छेसँग अलग बस्ने होला, कसरी टाढा हुने होला भन्दा कसरी नजिक हुने होला, कसरी पापलाई फालेर, कसरी कमजोरीलाई फालेर, कसरी समस्यालाई फालेर नजिक हुन सक्छ, हामी त्यो प्रकारले सोच्छौँ। त्यो चाहिँ सुसमाचारले अभिप्रेरित भएको हृदय हो। हामीले आफूलाई यदि यी सबै कुरामा कमजोर भेटाइरहेका छौँ भने गस्पल सुसमाचार ख्रिस तपाईँ दुलहीको रूपमा ख्रिसले तपाईँको दुलहाले के गर्नुभयो भन्ने कुरालाई याद गर्नुहोस्। मण्डली र ख्रिस्टको प्रेम र विवाहको सम्बन्धलाई याद गर्नुहोस्। त्यसले तपाईँ र मेरो विवाहलाई प्रगाढ बनाउनेछौँ। र आजको वचनमा हामीले परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै पनि पति वा पत्नीले नछुट्याउने दुईवटा कारणहरू हेर्नु। पहिलो कारण चाहिँ कि विवाह चाहिँ परमेश्वरले सुरुदेखि नै सँगै रहनको लागि बनाउनु भएको हो भने, दोस्रो कारण चाहिँ बाइबलीय कारण भए विवाह विच्छेद चाहिँ गम्भीर पाप हो। यो दुईवटा कारणहरूलाई याद गर्नुहोस् र तपाईँको जीवनमा विवाहितहरू, विवाहित दाम्पत्यहरू, तपाईँको जीवनमा तपाईँले आफ्नो पतिलाई प्रेम नगर्नलाई वा तपाईँले आफ्नो पत्नीलाई प्रेम नगर्नलाई, विवाहमा सँगै नरहनलाई, विवाहबाट अलग हुनलाई तपाईँले निराशै कारण पाउनुहोला, र एउटा मात्र ठुलो कारण छ जसले विवाहलाई एक बनाउँछ। त्यो कारण भनेको चाहिँ परमेश्वरले विवाहलाई बनाउनु भएको उद्देश्य हो। हामी त्यो उद्देश्यमा समर्पित हुन्छौँ भने हाम्रो जीवनमा आएका निराशै कारणहरूलाई हामीले त्यो एउटा महान कारणले जित्दछ। प्लिज परिवार मण्डली, तपाईँहरू प्रत्येक विवाहित परिवारको निम्ति प्रार्थना गर्नुहोस्, प्रत्येक विवाहित जोडीको निम्ति प्रार्थना गर्नुहोस्। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, चर्चको लागि प्रार्थना गर्नुहुन्छ, हरेक विवाहित जोडीहरू परमेश्वरले बनाउनु भएको विवाहको सम्बन्धमा रहिरहन सकुन् भनेर प्रार्थना गर्नुहोस्। हामी एकले अर्कालाई निरुत्साहित बनाउने होइन तर एकले अर्कालाई उत्साहित बनाउने, अघि बढाउने कुरा गरौँ। एकले अर्काको विवाहको कुरा कटाइको कुरा, फल्लाको श्रीमान यस्तो, फल्लाको श्रीमती यस्तो, जस्ता कुराहरू गरेर विवाहलाई निरुत्साहित होइन तर हामीले एकले अर्कालाई उत्साह दिएर, एकले अर्काको कमजोरी जानेर, ख्रिस्टको अनुग्रहलाई बुझेर हामी एकले अर्कालाई उत्साह दिउँ र प्रोत्साहन गरौँ। र हाम्रो मण्डली, हाम्रो मण्डलीमा भएका प्रत्येक विवाहित जोडीहरू ख्रिस्ट र मण्डलीको त्यो अनन्त प्रेम र अनन्त विवाहलाई सधैँ नै मण्डलीको सामु र संसारको सामु झल्काउन सकौँ।